राति 8 बजेको जनता समाचारमा तपाईंलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या दिनहुँ बढ्दै। उपत्यकामा 8 सहित आज एकै दिन 22 जनाको मृत्यु। नागरिक सचेत नभए पुनः लकडाउन हुने सरकारको चेतावनी। कोरोना नियन्त्रणका लागि गरिएको आग्रह पालना गर्न आग्रह। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडद्वारा उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड। म्याद गुज्रिएका चामल बिक्री गरेको खुलासा। थाइल्याण्डमा रेलसँग यात्रु बस ठोकिँदा कम्तीमा 18 को मृत्यु। बसमा सवार अधिकांश घाइते। र युएईमा जारी आइपीएलमा राजस्थान रोयल्सको जित। सनराइजर्स हैदराबाद 5 विकेटले पराजित। अब पूरा समाचार। कोरोना भाइरसबाट काठमाडौँ उपत्यकामा 8 सहित देशभरि थप 22 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5 महिला र 17 पुरुषको मृत्यु भएको हो। मृत्यु हुनेमा काठमाडौँका 1 महिला र 4 पुरुष रहेका छन्। यस्तै ललितपुरमा र भक्तपुरमा गरी 4 पुरुषको मृत्यु भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यसैगरी चितवनमा 1 महिला सहित 4 जनाको मृत्यु भएको छ। यस्तै सुनसरीमा 1 महिला र 1 पुरुष, धनकुटामा 1 महिला, सर्लाही र सिन्धुपाल्चोकमा 1 पुरुषको मृत्यु भएको प्रवक्ता गौतमले बताउनुभयो। नुवाकोटमा 1, रूपन्देहीमा 3 जनाको पनि कोरोनाकै कारण मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 636 पुगेको छ। आज 2071 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। यो सँगै नेपालमा संक्रमितको संख्या 1,07,755 पुगेको छ। काठमाडौँ उपत्यकामा मात्र 1,416 जनामा संक्रमण देखिएको छ। नेपालमा आजको पीसीआर जम्मा 12,427 गरी जम्मा 11,76,984 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 2071 रहेको छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 1145, भक्तपुरमा 110, ललितपुरमा 161 गरी जम्मा संक्रमितको संख्या 1,416 छ। मन्त्रालयका अनुसार देशभर सक्रिय संक्रमितको संख्या 31,315 रहेको छ। संस्थागत आइसोलेसनमा 13,649 र होम आइसोलेसनमा 17,666 संक्रमित रहेका छन्। आजसम्म कुल 75,084 जना उपचारपछि निको भएका छन्। पछिल्लो केही दिन यता उपत्यकामा कोरोना संक्रमितको आँकडा हेर्दा स्थिति भयावह बन्दै गएको देखिएको छ। उपचारमा संलग्न चिकित्सकहरूले अस्पतालमा उपलब्ध आइसियु र भेन्टिलेटरले बिरामीको चाप ठेक्न नसक्ने अवस्था आएको भन्दै कोरोना पोजिटिभ हुँदैमा अस्पताल भर्ना नहुन भनेका छन्। केही दिन अघि प्रधानमन्त्री केपी शर्मा ओलीको कोरोनाको जटिल लक्षण नदेखी अस्पताल भर्ना नहुनु भन्ने आशयको अभिव्यक्तिलाई लिएर सामाजिक सञ्जालमा निकै आलोचना भयो। तर चिकित्सकहरूले प्रधानमन्त्रीको आशय गलत नभएको भन्दै कोरोना पोजिटिभ हुँदैमा अस्पताल भर्ना नहुन र गम्भीर समस्याहरू जस्तै श्वास प्रश्वासमा समस्या, बान्ता भइरहने लगायतका समस्या देखिए मात्र अस्पताल जान सुझाव दिएका छन्। अस्पताल परिसर अति जोखिमयुक्त क्षेत्र हुने र सामान्य बिरामी भर्ना हुँदा कोरोनाका गम्भीर बिरामी उपचारबाट वञ्चित भई ज्यानै जान सक्ने भएकाले सामान्य लक्षण देखिएकाहरूलाई अस्पताल नजान चिकित्सकहरूले आग्रह गरेका हुन्। पोजिटिभ हुँदैमा अस्पतालमा भर्ना हुनुपर्छ भन्ने छैन। साधारण लक्षण भयो, साधारण ज्वरो खोकी आउँदाखेरि घरमै बस्न सकिन्छ। तर सामान्य हामीले भनेका चाहिँ जुन प्रावधानहरू छ, जस्तै
ज्वरो आउँदाखेरि प्यारासिटामोलहरू खाने अनि अक्सर यो चाहिँ सेचुरेसन कतिको छ भनेर कमसेकम घरमा अब्जर्भ गरेर हेरिरहने र आफ्नो उपचार गर्ने चिकित्सकहरूसँग बारम्बार चाहिँ सम्पर्कमा रहँदाखेरि यसलाई चाहिँ घरमै बसेर पनि व्यवस्थापन गर्न राम्रोसँग सकिन्छ। अस्पतालमा सीमित संख्यामा उपलब्ध आइसियु र भेन्टिलेटर हुनु र बिरामीको चाप थेग्न नसक्ने अवस्था देखिएको हुँदा अस्पतालहरूबीच समन्वय गरेर भेन्टिलेटर ब्याङ्कको अवधारणा पनि अघि सारिएको छ। कतिपय जिल्लाका अस्पतालमा आइसियु भेन्टिलेटर उपलब्ध भए पनि दक्ष जनशक्ति अभावमा सही सदुपयोग हुन नसकेको कारण राजधानीका अस्पतालमा बिरामीहरूको चाप बढ्ने गरेको चिकित्सकहरूको भनाइ छ। चिकित्सकहरूले कोरोनाको खोप बनि नसकेको हुँदा यसबाट जोगिन मुख्य रूपमा एसएमएस विधि अर्थात् सामाजिक दूरी कायम, मास्कको प्रयोग, सरसफाइको पूर्ण पालनामा ध्यान दिन आग्रह गरेका छन्। अहिलेसम्म न त कुनै भ्याक्सिन यसको डेभलप भएको छ र न त कुनै औषधि डेभलप भएको छ। अझै पनि 5-6 महिना कम्पमा पनि अब यसको चाहिँ अझ वेट गर्नै पर्ने हुन्छ। त्यसैले सबभन्दा महत्त्वपूर्ण भनेको यसबाट बच्ने नै हो। आफू सुरक्षित रहने हो, आफूको साथसाथमा आफ्नो परिवारलाई एकदमै बचाउनु पर्ने हुन्छ। अहिले हामीले भन्न खोजेको एकदमै यस भने एकदम ठेउरी छ। अब त्यसलाई चाहिँ हामीले अक्षरशः पालना गर्नु। नागरिक समाज पनि सरकारको अभिन्न अङ्ग भएको र सामूहिक दायित्व बोध गर्दै सरकारी स्वास्थ्य निर्देशिका अक्षरशः पालना गरे कोरोनालाई परास्त गर्न कठिन नहुने चिकित्सकहरूको भनाइ छ। क्यामेरा ब्युरोको साथमा रूपा घिमिरे, काठमाडौँ। सरकारले कोरोना संक्रमण नियन्त्रणका लागि पुनः लकडाउन हुन सक्नेतर्फ सबैलाई सचेत गराएको छ। सरकारले गरेका आग्रहको नागरिक स्तरबाट अवज्ञा भए पुनः लकडाउन हुन सक्नेतर्फ सचेत गराइएको हो। सरकारले गरेका आग्रहको नागरिक स्तरबाट अवज्ञा भए पुनः लकडाउन हुन सक्नेतर्फ सरकारले सचेत गराएको छ। नागरिकको जीवन रक्षा सरकारको पहिलो प्राथमिकता भएको भन्दै प्रवक्ता प्रदीप गेवालीले बारम्बारको अपिलले काम नगरे कडा कदम चाल्नुपर्ने अवस्था आउन सक्ने बताउनु भएको हो। अहिलेको अवस्थामा लकडाउन र निषेधाज्ञा गर्ने कुरा सरकारको प्राथमिकतामा नरहेको भन्दै उहाँले नागरिक संवेदनशील नभए लकडाउन गर्न सरकार बाध्य हुने चेतावनी दिनुभएको छ। नागरिकहरूको जीवन रक्षा सरकारको सर्वोच्च प्राथमिकता हो। बारम्बारको अपिलले पनि काम गरेन भने अवश्य पनि केही कडा कदमहरू चाल्नुपर्ने हुनसक्छ। अहिलेसम्म हामीले त्यो निष्कर्षमा पुगेका छैनौँ। मेरो आग्रह छ नागरिकहरूलाई फेरि त्यो निषेधको अथवा लकडाउनको बाटोमा हिँड्नुपर्ने त्यो एउटा बाध्यात्मक अवस्था हामी कसैले पनि ननिम्त्याउँ। काठमाडौँ उपत्यकामा 60% बढी संक्रमित देखा पर्न थालेको भन्दै प्रवक्ता गेवालीले नागरिकहरूलाई सचेतना अपनाउन अपिल गर्नुभएको हो। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा उहाँले संक्रमणको अवस्था जटिल बन्न नदिन सरकारलाई साथ दिन आग्रह समेत गर्नुभयो। दशैं, तिहार र छठ जस्ता चाडपर्वहरूमा भिडभाड हुने र संक्रमण झन् बढ्ने खतरा हुने तर्फ ध्यान दिन पनि उहाँले आग्रह गर्नुभएको छ। अझै पनि हामी के ठान्छौँ भनेदेखि नागरिकहरू सचेत हुने हो भनेदेखि हामीले स्थितिलाई नियन्त्रणमा गर्न सक्छौँ र चाडबाडको बेलामा सबैले जस्तोसुकै अवस्थामा सीमितै अवस्थामा भए पनि पारिवारिक रूपमा बसेर रमाइलो गर्नुपर्ने बेलामा फेरि लकडाउनतिर जान नपरोस् भन्ने सरकारको चाहना छ। काठमाडौँमा संक्रमणको दर बढिरहेको सन्दर्भमा उहाँले बाँकेको नरैनापुर, उदयपुर र वीरगञ्ज लगायतका क्षेत्रमा संक्रमण नियन्त्रणका लागि स्थानीय जनप्रतिनिधि र सरकारवालाहरूको भूमिकालाई आत्मसात गर्दै अगाडि बढ्नुपर्नेमा जोड दिनुभएको छ। सरकारले तयारी मदिराको पैठारीमा लगाएको पूर्ण बन्देज हटाएको छ। असोज 22 गते बसेको मन्त्री परिषद बैठकले तयारी मदिरा पैठारीमा लगाएको पूर्ण बन्देज हटाएको हो। सरकारले 2076 चैत्र 24 गते राजपत्रमा सूचना प्रकाशित गरी तयारी मदिराको पैठारीमा रोक लगाएको थियो। यस्तै 50,000 भन्दा बढी मूल्यको सवारी साधन आयात पनि फुकुवा गर्ने निर्णय सरकारले गरेको छ। विदेशी कूटनीतिक नियोग, कूटनीतिक सुविधा प्राप्त सङ्घ संस्था र विदेशी कर्मचारीले निजी प्रयोजनका लागि बढी मूल्यका सवारी आयात गर्ने बाटो सरकारले खुला गरेको हो। $50,000 भन्दा बढीका सवारी आयातमा बन्देज लगाउँदा कूटनीतिक नियोगलाई कठिनाई परेको भन्दै फुकुवा गरिएको सरकारले जनाएको छ।
यसै गरी सरकारले राष्ट्रिय खेलकुद परिषदको सदस्यमा विभिन्न व्यक्तिहरूलाई मनोनयन गरेको छ। सरकारले लुम्बिनी विकास कोषको सदस्य सचिवमा सानु राजा साक्य र नेपाल वायु सेवा निगमको महाप्रबन्धकमा डिम प्रसाद पौडेललाई नियुक्त गरेको छ। कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र विकास समितिको अध्यक्षमा डाक्टर वशिष्ठ प्रसाद रिजाल, सिंहदरबार वैद्यखाना विकास समितिको अध्यक्षमा डाक्टर बाबुराजा अमात्य, औषधि परामर्श परिषद सदस्यमा प्राध्यापक डाक्टर सङ्गरत्न वज्राचार्य, बाबुराम हुमागाई र दीपक प्रसाद दाहाल नियुक्त भएका छन्। राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र विकास समिति अध्यक्षमा प्राध्यापक डाक्टर देवबहादुर रोका छेत्री नियुक्त हुनुभएको छ। त्यसै गरी निक्षेप तथा कर्जा सुरक्षण कोषको सञ्चालक समिति अध्यक्षमा अर्थ मन्त्रालयका सचिव रामशरण पुडासैनीलाई नियुक्त गरिएको छ। सशस्त्र प्रहरी बलको विद्यमान जनशक्तिबाट राजस्व अनुसन्धान विभागमा सशस्त्र प्रहरी नायब उपरीक्षकको नेतृत्वमा 50 जना र मातहतका 4 कार्यालयमा सशस्त्र प्रहरी निरीक्षकको कमान्डमा 25 जना खटाउन सक्ने निर्णय पनि सरकारले गरेको छ। सरकारले पेट्रोलियम पदार्थ तथा ग्यास मूल्य स्थिरीकरण कोष सञ्चालन दोस्रो संशोधन नियमावली 2077 र स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम नियमावली सञ्चालन कार्यविधि 2077 पनि स्वीकृत गरेको छ। कर्णाली प्रदेश सरकार विरुद्ध सत्तारूढ दल नेकपाकै सांसदहरूले अविश्वास प्रस्ताव दर्ता गराएका छन्। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध नेकपाकै प्रदेश सांसदहरूले अविश्वासको प्रस्ताव दर्ता गराएका हुन्। प्रदेश सांसद एम लाल कडेल सहित 18 सांसदले हस्ताक्षर सहितको पत्र संसदीय दलका प्रमुख सचेतक गुलाबजङ शाहलाई बुझाएका छन्। अविश्वासको प्रस्ताव दर्ता गराएपछि सांसद एमलाल कडेलले संसदीय दलको नेतामा शाही निर्वाचित भएपछि पार्टी र सरकारको काम कारबाही फितलो भएकाले अविश्वासको प्रस्ताव दर्ता गर्नु परेको बताउनुभयो। र यो प्रदेश सभाभित्र भएका गतिविधि र प्रदेश सभा अन्तर्गत हामीले निर्माण गरेको सरकारले 2.5 वर्षसम्म काम गरेका आधारबाट बाँकी कुरा हाम्रा तपसिलका छन्, नेता हाम्रा तपसिलका छन्, पक्षधर्ता हाम्रा तपसिलका छन् वा यथावत छन्। तर कर्णालीको जे विद्यमान अवस्था छ त्यो विद्यमान अवस्थामा हामी 18 जना माननीय सदस्यहरू साझा मतका साथ एक ठाउँमा उभिएको अवस्था हो। हस्ताक्षर गर्नेमा पूर्व एमालेका 15 जना र पूर्व माओवादीका 3 जना सांसद रहेका छन्। पत्रमा यथाशक्य संसदीय दलको बैठक बोलाई मार्ग प्रशस्त गर्न समेत माग गरिएको छ। कर्णाली प्रदेशमा 40 सांसद मध्ये नेकपाका 33 सांसद रहेका छन्। नेपाली कांग्रेसले बुढी गण्डकी जलविद्युत परियोजनामा भएको भ्रष्टाचारमा कांग्रेस संलग्नताको आरोप प्रमाणित गर्न पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई चुनौती दिएको छ। पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले प्रेस विज्ञप्ति जारी गर्दै बुढी गण्डकी जलविद्युत परियोजनामा भएको भ्रष्टाचारमा सभापति शेरबहादुर देउवालाई मुछेको भन्दै आपत्ति जनाएको हो। कांग्रेसले उक्त परियोजनामा भएको भ्रष्टाचारको गहिरो अनुसन्धान गर्न सञ्चार माध्यम र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई आग्रह पनि गरेको छ। केही दिन अघि जनता समाजवादी पार्टीका नेता समेत रहनुभएका डाक्टर भट्टराईले गृह जिल्ला गोरखा पुगेर प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री द्वय शेरबहादुर देउवा र पुष्पकमल दाहालले बुढी गण्डकी जलविद्युत आयोजनामा 9 अर्ब रुपैयाँ भ्रष्टाचार गरेको दावी गर्नुभएको थियो। कांग्रेसले भट्टराईको अभिव्यक्तिलाई सस्तो टिप्पणीमै बौद्धिकता देखिने भ्रममा परेको समेत भनेर टिप्पणी गरेको छ। उपभोक्तालाई सहुलियत दरमा खाद्य सामग्री उपलब्ध गराउँदै आएको दावी गर्ने सरकारी निकाय खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले नै म्याद गुज्रिएको र उत्पादन मिति उल्लेख नभएका खाद्यान्न बिक्री गरेको भेटिएको छ। बजार स्वच्छता कायम गराउन अरूलाई अनुगमन गर्ने निकायका प्रमुख संलग्न संस्थाले नै उपभोक्तालाई ठगिरहेको अनुगमनका क्रममा पुष्टि भएको हो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले काठमाडौँ उपत्यका र उपत्यका बाहिरका विभिन्न सहरमा चाडपर्व लक्षित सुपथ मूल्य पसल सुरु गरेर उपभोक्तालाई राहत दिइरहेको दावी गर्दै आएको छ। तर दशैं तिहार छठ लगायत चाडपर्व नजिकिँदै गर्दा नागरिकलाई सहुलियत मूल्यमा खाद्यान्न उपलब्ध गराउन पसल सुरु गरेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले नै म्याद
गुज्रिएको उत्पादन मिति नै नभएका खाद्यान्न बिक्री वितरण गरेको पाइएको छ। आइतबार काठमाडौँ महानगरपालिका, महानगर प्रहरी, उपभोक्ता अधिकार कर्मीको संयुक्त अनुगमन टोलीले जनगुनासोका आधारमा गरेको अनुगमनका क्रममा जापान सरकारले अनुदानमा उपलब्ध गराएको चामलमा पुरानो उत्पादन मिति राखेको र उपभोग्य मिति नराखेको भेटिएको हो। जापान सरकारले अनुदान दिएको चामलमा उत्पादन मिति 2018 छ, एक्सपायर कहिले हो एक्सपायर लेखिएको छैन। त्यस्तै गरी दाल अन्य चामलहरूमा पनि उत्पादन मिति लेखिएको छ, एक्सपायर विशेष गरी एक्सपायर मिति नलेखेका चामलहरू, फापरहरूमा पनि उत्पादन मिति, उपभोग्य मिति, मूल्य तौल ब्याजमा लेखिएको छैन। ती चामलहरूमा पनि उत्पादन मिति लेखिएको छैन। कम्पनीले यस वर्ष सहुलियत पसल सञ्चालन गर्दा करिब 25,000 क्विन्टल खाद्यान्न बिक्री गर्ने लक्ष्य लिएको छ। अनुगमनका क्रममा मिति, मूल्य, तौल ब्याज नम्बर नै नराखिएको पाइएको हो। यसले उपभोक्ताको मौलिक हक नै हनन हुने काम गरेको ठहरिएको छ। उपभोक्ता संरक्षण ऐन 2075ले प्रत्येक वस्तुहरूमा उत्पादन मिति, उपभोग्य मिति, मूल्य तौल ब्याज नम्बर, उत्पादकको प्रष्ट नाम ठेगाना अनिवार्य रूपमा उल्लेख गर्नुपर्ने भनेर प्रष्ट व्यवस्था गरेको अवस्थामा उपभोक्ता संरक्षण ऐन 2075 को ठाडो उल्लङ्घन भएको अवस्था छ। त्यस्तै लिमिटेडले बिक्री गरिरहेको सामान खरिद गर्न आउने सर्वसाधारणहरू खाद्यान्न लगायतका सामान गुणस्तरीय नभएपछि ऋतुहात फर्किरहेका थिए। क्यान्सर भएकोमा त्यो तपाईँको लसुनहरू, अब तपाईँको प्याजहरू होइन अलिकति सस्तो पाइन्छ भनेर आएको। अब यहाँ आउँदाखेरि यहाँ केही पनि छैन के, सबै अब गाई बनायो कि अब छैन, केही पनि भेट्दैन। प्याजहरू पनि अब उहाँ त 150, 180, 150, 30 भन्दा कममा प्याजै दिँदैनन्। अनि प्याजहरू यहाँ 60 रुपियाँ किलोमा पाइन्छ भनेर भन्यो। अनि त्यो लसुन प्याजहरू अनि चामलहरू पनि सस्तो छ भनेर। दसैँ, तिहार, छठ लगायतका चाडपर्व नजिकिँदै गएको अवस्थामा उपभोक्ताहरूले आफूले खरिद गर्ने सामानबारे आफै सचेत हुनुपर्ने देखिएको छ। क्यामेरामा साजन थापाका साथ अभिषेक सापकोटा, काठमाडौँ। दसैँ नजिकिएसँगै बजार सेल अफरले तातेको छ। व्यापारीहरूले दसैँको मुखमा पुराना सामान कटाउन सेल अफर ल्याउने गर्दछन्। यसपटक लकडाउनका कारण लामो समय पसल बन्द गर्नु परेको अवस्थाले गर्दा आर्थिक स्थितिमा सुधार ल्याउन पनि स्टक क्लियरेन्स गरी व्यापार बढाउने रणनीतिमा व्यापारीहरू देखिन्छन्। तर यस्तो बजारमा उपभोक्ताहरू ठगिन सक्ने तर्फ उपभोक्ता कर्मीहरूले सचेत गराएका छन्। दसैँ नजिकै गर्दा काठमाडौँ उपत्यकाभित्रका मुख्य बजारहरू सेल अफरले तातेको छ। विशेष गरी लत्ता कपडा, जुत्ता लगायतका फेन्सी पसलहरूमा सेल अफर र विभिन्न छुटका अफर टाँसिएका ब्यानरहरू प्रशस्तै देखिन्छन्। व्यापारीले 10 देखि 60% छुट दिई अफर ल्याएका छन्। लामो समय लकडाउनका कारण व्यापार गर्न नपाएको र पुराना सामान स्टक रहने स्थिति आएपछि स्टक क्लियरेन्सका लागि सेल अफर ल्याइएको व्यापारीहरूले बताएका छन्। स्टक सधैँभरि यो प्रडक्ट राखिराख्ने कि यसलाई क्लियर गरेर फेन्सी भनेपछि नयाँ नयाँ एभ्रिडे फेसन चेन्ज भइराखेको हुन्छ। नयाँ आइटमहरू हाल्नको लागि त यो क्लियर गर्नु पर्यो। यो अर्थमा पनि हामीले चाहिँ अहिले यो स्टकको रूपमा यसलाई चाहिँ पहिला क्लियरेन्स गरेर अनि नयाँ आइटमहरू थप्नको लागि यो स्ट्राटेजी अप्नाइरहेका हौँ। लकडाउनमा व्यापार गर्न नपाएपछि घर भाडा लगायतको दायित्व बेहोर्नका लागि आफूहरू भएको स्टक सामान बिक्री गर्नु परेको व्यापारीको भनाइ छ। यस्तो अवस्थामा खरिद मूल्यभन्दा पनि कम मूल्यमा सामान बिक्री गर्न बाध्य हुनु परेको उनीहरूको गुनासो छ। भन्दा पनि हाम्रो अहिले पनि देख्न सक्नुहुन्छ तपाईँको ज्याकेटहरूको सर्टेन आइटममा हाम्रो 20% छ, ज्याकेटहरूको कुनै 50% पनि छ। त्यो हिसाबले चाहिँ हामीले मिलाएर राखेको छौँ। यो चाहिँ समग्रमा हजुरको अप टु 50% भनिन्छ, 50% सम्मको छुट चाहिँ हामीले दिइराखेको छौँ। उपभोक्ता कर्मीहरू भने पर्वलाई लक्षित सेल अफरको बजारलाई नियमन गर्नुपर्ने बताउँछन्। सेल अफरमा राखिएका सामानहरूको वास्तविक गुणस्तर र मूल्यको जानकारी नहुने र उपभोक्ताले पनि ढुक्क भएर खरिद गर्न पाउने अवस्था नरहेकोले नियमन गर्न जरुरी रहेको अधिकार कर्मीको दाबी छ। उपभोक्तालाई सही सूचना दिएर त्यो वस्तुको गुणस्तरको विषयमा, त्यो वस्तुका मूल्यका विषयमा र प्रयोग गर्ने विधि र प्रक्रियाका बारेमा जानकारी नगराइकन सञ्चालन भएका ती व्यवसायीहरूलाई, ती पसलहरूबाट सञ्चालित भएका ती सेल नामका पसलहरूलाई नियमन गर्नु पर्यो र त्यसको वास्तविक कुराहरू के हो, त्यसबाट उपभोक्ता ठगिएका छैन भन्ने कुरा चाहिँ विभिन्न सञ्चार माध्यम मार्फत सरकारका निकायले जानकारी गर्ने काम गर्नु पर्यो। सेल बजारमा सस्तोमा सामान पाउने भए पनि त्यसको गुणस्तरको विषयमा भने खुलाइएको हुँदैन। यसबाट उपभोक्ताले सही सामान पाउन सक्छन् वा सक्दैनन् भन्ने ग्यारेन्टी नभएको उपभोक्ता कर्मीहरू बताउँछन्। तराई मधेस क्षेत्रमा हाट बजार लोकप्रिय छ।
एकै ठाउँमा सबै सामानहरू पाइने र अरू ठाउँमा भन्दा सस्तो हुने विश्वासमा ग्राहकहरूको आकर्षण बढ्दो छ। सोही कुरालाई मध्यनजर गरी नवलपुरका हाट बजार खुलेका छन्। गत चैत्र यता लकडाउनपछि पुरै समय बन्द भएका नवलपुरका हाट बजार खुल्न थालेका छन्। असोजदेखि सार्वजनिक यातायात, शैक्षिक संस्था समेत खुल्न थालेपछि व्यवसायीले हाट बजार खोलेपछि जिल्ला प्रशासनले कोरोना जोखिम बढ्न सक्ने भन्दै सूचना निकालेर खोल्न निषेध गरेको थियो। गैंडाकोटदेखि दुम्कीवाससम्मका 1 दर्जन बजार क्षेत्रमा सञ्चालनमा रहेका साप्ताहिक हाट बजार व्यवसायीहरूले सञ्चालनमा ल्याएका छन्। जिल्ला प्रशासनको निर्देशन अनुसार सानसानो टुकडीमा सानसानो सङ्ख्यामा चाहिँ व्यापारी बाँडिएर यो कोरोना सम्बन्धी नियमलाई पालना गर्दै एकदम सावधानीपूर्वक सार्वजनिक दूरी अपनाएर सरकारले भनेका नीति निर्देशनलाई चाहिँ पालना गर्दै हामीले व्यापार गरेका छौँ। यो त हाम्रो चाहिँ गर्नु एकदम बाध्य छ, आफ्नो जीविकोपार्जन गर्दा। रोगले भन्दा पनि भोकले प्रभावित हुने अवस्था आउन थालेपछि कोरोना संक्रमणको जोखिम बढिरहेका बेलामा सुरक्षाका मापदण्डहरू अपनाएरै भए पनि व्यवसाय खोल्नु बाहेक विकल्प नभएको व्यवसायीको भनाइ छ। यो क्षेत्रमा तपाईँले व्यवसाय गर्न पाउनुहुन्छ भनेको अनुमति दिएको डकुमेन्टहरू हामीले जिल्ला प्रशासनमा पेश गऱ्यौँ। त्यसपछि जिल्ला प्रशासनमा अध्ययन भएर 2 दिनको एउटा समयमा आएर अध्ययन गर्नुभयो। अध्ययन गरिसकेपछि हामीलाई ठिक छ तपाईँले व्यवसाय सञ्चालन गर्नुहोस् र सावधानी अपनाउनुहोस्। त्यो हेल्थ चेक नै भयो भने फेरि एउटा कोरोनाले समस्या पर्छ भन्ने कुरो उहाँले मौखिक सहमति दिनुभयो र मौखिक सहमतिको हिसाबले हामीले हाम्रो व्यवसाय अगाडि बढाएका छौँ। हाट बजारमा राखिने दैनिक उपभोग्य सामानदेखि लुगा कपडा बजारभन्दा सस्तोमा पाइने भएकाले ग्राहकहरू हाट बजारमा किनमेलका लागि आउने गरेको बताउँछन्। फ्यान्सीमा गए पनि अब सुपर मार्केटमा गए पनि जता पनि अब भिड त यत्तिकै छ, त्यति भिड पनि छैन हेर्नु। अनि अब 6-7 महिना भयो सामानहरू किन्न पऱ्यो। यहाँ सुपर मूल्यमा पनि पाइन्छ। अब सबैले सावधानीको उसहरू नियमहरू अपनाउनु भएको छ, मास्कहरू लाउनु भएको छ, सेनिटाइजर जहाँ पनि राख्नु भएको छ। त्यही भएर हामीले सामान अब हाट बजारमा किन्न आएको। अरू फ्यान्सी पसलहरूमा भन्दा केही सहज पनि हुन्छ, अलिक कम पनि हुन्छ। त्यसकारण अब दसैँ आएको, अब दसैँको बेलामा पनि छ। त्यसकारण अब हाट बजारमै अलिक सस्तो पाइन्छ भनेर हामी यसरी आउँदैछौँ। 2030 सालदेखि चलनचल्तीमा रहेको नवलपुरको हाट बजार 2070मा प्रशासनमा सूचीकृत भएको छ। हाट बजारमा करिब 1000 व्यवसायी रहेका छन्। नवलपुरबाट खगेन्द्र पराजुलीको रिपोर्ट। यो वर्षको दशैंका अवसरमा नयाँ नोट वितरण नहुने भएको छ। नेपाल राष्ट्र बैंक विगत वर्षहरूमा दशैं लगायत चाडबाडमा सर्वसाधारणका लागि साना दरका नयाँ नोटको सटही व्यवस्थापन गर्ने गरेको थियो। तर विश्वव्यापी महामारी बनेको कोरोना संक्रमण नेपालमा समेत तीव्र गतिमा बढ्दै गएको भन्दै यो वर्ष नयाँ नोट सटही व्यवस्थापन नहुने राष्ट्र बैंकले स्पष्ट पारेको छ। नेपाल राष्ट्र बैंक अन्य बैंक तथा वित्तीय संस्थाका कर्मचारीमा समेत संक्रमण बढेको भन्दै नयाँ नोट सटहीका कारण अझ बढी भिडभाड हुने भएकाले नेपाल राष्ट्र बैंकका कुनै पनि कार्यालयबाट नयाँ नोट वितरण नहुने केन्द्रीय बैंकले जनाएको छ। रौतहटको श्रीराम सुगर मिल्सबाट पाउनुपर्ने भुक्तानी दिलाइदिन भन्दै उखु किसानहरूले संसदीय समितिमा ज्ञापन पत्र बुझाएका छन्। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा आइतबार ज्ञापन पत्र बुझाउँदै उखु किसानहरूले श्रीराम सुगर मिल्सबाट आफूहरूले पाउनुपर्ने भुक्तानी छिटो पाउने व्यवस्था मिलाइदिन माग गरेका हुन्। उखु उत्पादक संघका सचिव सफिन्द्र प्रसाद यादवले समिति सभापति विमल प्रसाद श्रीवास्तवलाई ज्ञापन पत्र बुझाउनु भएको हो। श्रीराम सुगर मिल्सले 2077 साउन 11 गते सूचना प्रकाशन गरी सधैँको लागि उद्योग बन्द गराएपछि आफूहरू मारमा परेको सचिव यादवले बताउनुभयो। उद्योगबाट पाउनुपर्ने 41 करोड रुपैयाँ दशैं अघि नै पाउने व्यवस्था मिलाइदिन पनि किसानहरूले समितिसँग आग्रह गरेका छन्। 40 करोड रकम दशैं अगाडि जसरी भए पनि पाउनुपर्ने, उद्योगका श्रमिक कर्मचारीले 5 महिनाको तलब भत्ता तथा 1.5 वर्षको सञ्चय कोष गरी करिब 4 करोड रुपैयाँ तथा अन्य सेवा सुविधा दशैं अगाडि नै पाउनुपर्ने।
किसानहरूले आर्थिक वर्ष 2071-72 को 12 करोड रुपैयाँ, आर्थिक वर्ष 2075-76 को 28 करोड 50 लाख रुपैयाँ र आर्थिक वर्ष 2076-77 को 50 लाख रुपैयाँ गरी कुल 41 करोड रुपैयाँ भुक्तानी पाउन बाँकी रहेको बताएका छन्। उखु मिल बन्द भएपछि रौतहटका करिब 18,000 किसानले मर्कामा परेको बताएका छन्। विभिन्न बहानामा पत्रकारहरूलाई जागिरबाट निकाल्ने, समयमा तलब नदिने र बेतलबी विधामा राखेर दुःख दिएको भन्दै सूचना तथा प्रसारण विभाग अगाडि प्रदर्शन गरिएको छ। नेपाल पत्रकार महासंघको नेतृत्वमा विभिन्न सञ्चार माध्यमका पीडित पत्रकारहरूले लालटिन बालेर विभाग अगाडि प्रदर्शन गरेका हुन्। पत्रकारको हक हितका लागि सरकारले समेत आफ्नो दायित्व निर्वाह नगरेको नेपाल पत्रकार महासंघका महासचिव रमेश विष्टले बताउनुभयो। सरकारलाई दबाब दिन विभाग अगाडि लालटिन बालेर प्रदर्शन गरिएको उहाँको भनाइ छ। सञ्चार माध्यमहरूले समस्या समाधानका लागि तदारुकता नदेखाए महासंघले आन्दोलनका थप कार्यक्रम गर्ने महासचिव विष्टले चेतावनी समेत दिनुभयो। हाम्रा आवाजहरू सुनिएका छैनन्, त्यस कारणले गर्दाखेरि पनि अब हामी सञ्चारगृहहरूलाई थप दबाब बढाउने र आवश्यक पर्यो भने सञ्चारगृहलाई अवरोध गर्ने किसिमका सम्म कार्यक्रममा हामी जानुपर्ने बाध्य हो। सरकारले पनि जुन दायित्व निर्वाह गर्नुपर्ने हो श्रमजीवी पत्रकारहरूको हक र अधिकार रक्षाको लागि सरकार पनि उदासीन बनेको कारणले गर्दाखेरि हामी सरकारको पनि गम्भीर ध्यान आकर्षण गराएका छौँ। कोरोनालाई बहाना देखाएर विभिन्न सञ्चार माध्यमहरूले पत्रकारहरूलाई जागिरबाट निकाल्ने र बेतलबी विधामा राखेका छन्। जागिरबाट निकालिएका पत्रकारहरू अहिले आन्दोलित भएका छन्। पत्रकारहरूको आन्दोलनमा शीर्ष पार्टीका नेताहरूदेखि पत्रकार महासंघले समेत ऐक्यबद्धता जनाएको छ। अब आर्थिक समाचार। नेपाल कृषि प्रधान देश भए पनि कृषिमा आत्मनिर्भर हुन सकेको छैन। उत्पादन घट्दै जाँदा कृषि क्षेत्रमै परनिर्भरता बढ्दै गएको छ। 67% मानिसहरू कृषिमा आश्रित जनसङ्ख्या भए पनि कृषिको व्यावसायिक उत्पादन हुन नसक्दा कुल गारस्थ उत्पादनमा यसको योगदान बढ्न सकेको छैन। नेपालले वर्षेनी 2 खर्बभन्दा बढीको कृषिजन्य वस्तु आयात गर्दै आएको तथ्याङ्कले देखाएको छ। यस्तैमा गैर आवासीय नेपाली सङ्घले विज्ञहरूको राय सुझावका आधारमा सङ्कलन गरेको तथ्याङ्कका आधारमा समयमा ढुवानी गर्न नसक्दा खाद्यान्न तथा खाद्य वस्तुमा असर गरेको पाइएको छ। मुख्यतया डेरी, तरकारी र पोल्ट्री व्यवसाय कोभिडले धराशायी बनाएको कृषि विज्ञहरूको भनाइ छ। सरकारले मलको समस्या समाधान गर्न नसक्नु, कृषि पूर्वाधार तथा प्रविधि नभएका कारण कृषि क्षेत्रमा असर परेको हो। किसानको प्रवर्धन हुन नसक्दा पनि यसतर्फ आकर्षित हुनेहरू बढ्न सकिरहेका छैनन्। रोडम्याप बनाएर निर्यातमा भन्दा आयात प्रतिस्थापन गर्न सके ठूलो उपलब्धि हासिल हुने विज्ञहरू बताउँछन्। सरकारले कृषिको उत्पादन वृद्धि र व्यवसायीकरणका लागि आकर्षक प्याकेज ल्याउनुपर्ने एनआरएनएले सङ्कलन गरेको सुझावका आधारमा प्रतिवेदन बनाएको छ। एनआरएनएले लिएको सुझाव अनुसार कोरोनापछि माछा, मासु, दुधमा आत्मनिर्भर हुन कठिन देखिएको छ। सरकारले केही वर्षभित्रै दुध, माछा र मासुमा आत्मनिर्भर हुने लक्ष्य लिए पनि तत्काल पुरा हुने नदेखिएको हो। यता कुल गारस्थ उत्पादनमा पशुपालन क्षेत्रको योगदान 13% रहेको पशुसेवा विभागले जनाएको छ। कृषि क्षेत्रमै पशुपन्छीको योगदान 30% छ। 60% कृषक पशुपालन क्षेत्रमा संलग्न छन्। गरिबीका कारण माछा, मासु र दुधको उपयोग बढ्न नसकेको विभागको भनाइ छ। विज्ञहरूले नेपालको अर्ग्यानिक उत्पादनलाई विश्व बजारसम्म पुर्याउन पहल कदमी लिनुपर्ने सुझाव पनि प्रस्तुत गरेका छन्। कृषि उत्पादनको बजारीकरणमा विशेष ध्यान दिनुपर्ने विज्ञहरू बताउँछन्। सनराइज ब्याङ्कले आफ्नो 13औं वार्षिक उत्सवका अवसरमा विभिन्न सङ्घ संस्थाहरूलाई सहयोग गरेको छ। ब्याङ्कले सामाजिक उत्तरदायित्व अन्तर्गत बाल मन्दिर लगायत विभिन्न सङ्घ संस्थाहरूलाई सहयोग गरेको हो। बाल मन्दिरलाई 1,50,000 विद्यार्थीहरूलाई क्लाइमेट सम्बन्धी उद्यमशीलता तालिम प्रदान गर्न, हिमालय क्लाइमेट इनिसिएटिभलाई 1,50,000 र भानु माविमा ई-लर्निङ प्लेटफर्म बनाउन जोन्ट क्लबलाई 3 लाख रुपियाँ आर्थिक सहयोग गरेको छ। ब्याङ्कले नेपालमै पहिलो पटक मिसकलबाट
NEA को बिल भुक्तानी गर्न सक्ने व्यवस्था समेत गरेको छ। कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको हिसाबले कतिपय सङ्घ संस्थाहरू जो चाहिँ रियल्ली एउटा सोसियल रेस्पोन्सिबिलिटीको हिसाबले विद्यार्थीलाई सरकारी स्कुलहरूमा विभिन्न किसिमले चाहिँ पिछडिएको उसलाई अलिकति अपलिफ्ट गर्ने किसिमले समाहित भएका सङ्घ संस्थाहरूलाई एउटा कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी हिसाबले सहयोग गरेका छौँ। ब्याङ्कले वार्षिकोत्सवका अवसरमा भाटभटेनी सुपर मार्केटबाट सामान खरिद गर्नेलाई 5% छुटको व्यवस्था पनि गरेको छ। यो सुविधा ब्याङ्कका कार्ड होल्डरले मात्रै पाउनेछन्। यस्तै बस र हवाईजहाजमा सनराइज स्मार्टबाट टिकट खरिद गर्दा क्रमशः 200 र 500 रुपियाँ बराबरको क्यासब्याकको सुविधा पनि दिइएको छ। अब खेलकुद समाचार। खेलकुद समाचारको साथमा Manaslu World College, Chaba Hill to Chepati, a home for future leaders. इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा नेपाली लेग स्पिनर सन्दीप लामिछाने आबद्ध दिल्ली क्यापिटल्सले अहिले साबिक विजेता मुम्बई इन्डियन्ससँग प्रतिस्पर्धा गरिरहेको छ। अबुधाबी स्थित शेख जायद क्रिकेट स्टेडियममा आजको दोस्रो खेलमा मुम्बई विरुद्ध दिल्लीले पहिलो ब्याटिङ गरिरहेको छ। दिल्लीले टस जितेर पहिलो ब्याटिङ गर्ने निर्णय गरेको हो। दिल्लीले मुम्बई विरुद्धको खेलका लागि सन्दीपलाई प्लेइङ सेटमा राखेको छैन। आज दिल्ली छैठौं जितको खोजीमा हुनेछ। अघिल्ला 6 खेलमा 5 जित सहित 10 अङ्क जोडेर दिल्ली शीर्ष स्थानमा रहेको छ। मुम्बई भने 5औं जितको खोजीमा रहेको छ। मुम्बई 6 खेलमा 8 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। यसैगरी आजको पहिलो खेलमा राजस्थान रोयल्सले सनराइजर्स हैदराबादलाई 5 विकेटले पराजित गरेको छ। 159 रनको लक्ष्य पछ्याएको राजस्थानले 5 विकेटको क्षतिमा 163 रन बनाएर लक्ष्य भेटाएको हो। उसका लागि राहुल टेवटिया र रियान परागले छैठौं विकेटका लागि नट आउट 85 रनको साझेदारी गरेका थिए। टेवटियाले 45 र परागले 42 रनको महत्वपूर्ण पारी खेले। यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको हैदराबादले 4 विकेटको क्षतिमा 158 रन बनाएको थियो। उसका लागि मनिष पाण्डे 54 र कप्तान डेभिड वार्नरले 48 रन बनाएका थिए। नेपाली राष्ट्रिय फुटबल टोलीका फरवार्ड अभिषेक रिजाल आबद्ध मोहम्मदनले एआरएएफसीलाई 4-1 गोल अन्तरले पराजित गरेको छ। अभिषेकले 2 गोल गरेपछि हिरो आई लिग क्वालिफायरमा मोहम्मदन स्पोर्ट्स क्लबले अहमदाबाद एएफसीलाई सहजै पराजित गरेको हो। लिग अन्तर्गत आइतबार भएको खेलमा फरवार्ड अभिषेक रिजाल आबद्ध मोहम्मदनले राजेश परियार सम्मिलित एआरएएफसीलाई 4-1 ले पराजित गरेको हो। एआरएएफसीमा नेपाली अर्का फरवार्ड राजेश परियार आबद्ध छन्। राजेशले एआरएमा 82 मिनटपछि डेब्युको मौका पाएका थिए। मोहम्मदनको जितमा अभिषेकले 2 गोल गरे। त्यस्तै विल्स प्लाजा र शेख फयाजले 1 गोल थपे। एआरएले 1 गोल आत्मघाती उपहार पाएको थियो। अल्लालविया चेन्टोको पासमा विल्स प्लाजाको गोलबाट खेलको 13औं मिनेटमा मोहम्मदनले 1-0 को अग्रता बनाएको थियो। 21औं मिनेटमा अभिषेक रिजालले आई लिग क्वालिफायर्समा डेब्यु गोल गर्दै टिमको तथा टिमका लागि दोस्रो गोल गरेका थिए। पहिलो हाफको अन्तिम मिनेटमा अभिषेकले व्यक्तिगत दोस्रो गोल गरेका थिए। लिगमा मोहम्मदनको यो दोस्रो जित हो। यसअघि पहिलो खेलमा मोहम्मदनले घरवाहल एफसीलाई 1-0 ले हराएको थियो। UEFA नेसन्स लिग फुटबलमा आइतबार पोर्चुगलले फ्रान्सको सामना गर्दैछ। समूह चरणको तेस्रो खेलमा साबिक विजेता पोर्चुगलले फ्रान्सको सामना गर्न लागेको हो। स्टाडे फ्रान्समा हुने सर्वाधिक चासो राखिएको खेल नेपाली समय अनुसार राति 12:30 बजे सुरु हुनेछ। क्रिस्टियानो रोनाल्डोको कप्तानीमा मैदान उत्रने पोर्चुगल फ्रान्सलाई पराजित गर्दै शीर्ष स्थानमा उक्लिने योजनामा हुनेछ। पोर्चुगलले यसअघिका 2 खेलमा जित निकालिसकेको छ। पोर्चुगल 6 अङ्क सहित समूह तालिकाको शीर्ष स्थानमा छ। यता फ्रान्स पनि अपराजित यात्रा कायम राख्ने लक्ष्यमा हुनेछ। फ्रान्सले पनि अहिलेसम्म लिगका कुनै खेल हारेको छैन। विश्व विजेता फ्रान्सले अघिल्ला खेलमा क्रोएसिया र स्विडेनलाई हराएको थियो। फ्रान्स पोर्चुगलसँग समान 6 अङ्क भए पनि गोल अन्तरका आधारमा समूह 1 स्थान पछि परेको छ। यही समूहको अर्को खेलमा स्विडेन र क्रोएसिया बीच खेल हुनेछ। दुवै टिमले अहिलेसम्म कुनै जित निकाल्न सकेका छैनन्। त्यसैगरी आज राति 9:45 मा इङ्ल्यान्ड र बेल्जियम खेल्दैछन्। अब मौसम समाचार। आज दिउँसो देशका अधिकांश स्थानको मौसम आंशिकदेखि सामान्यतया बदलिरह्यो। आज राति पनि देशको पहाडी भूभागहरूमा मौसम आंशिकदेखि सामान्यतया बदलिरहे बाँकी भूभागमा मौसम आंशिक बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण।
अन्त्यमा आजको डायरी। कोरोना भाइरसबाट काठमाडौँ उपत्यकामा 8 सहित देशभरि थप 22 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 636 पुगेको छ। आज 2071 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। यो सँगै नेपालमा संक्रमितको संख्या 1,07,755 पुगेको छ। सरकारले कोरोना संक्रमण नियन्त्रणका लागि पुनः लकडाउन हुन सक्नेतर्फ सबैलाई सचेत गराएको छ। सरकारले गरेको आग्रहको नागरिक स्तरबाट अवज्ञा भए पुनः लकडाउन हुन सक्नेतर्फ सरकारले सचेत गराएको हो। नेपाली कांग्रेसले बुढी गण्डकी जलविद्युत परियोजनामा भएको भ्रष्टाचारमा कांग्रेस संलग्नको आरोप प्रमाणित गर्न पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई चुनौती दिएको छ। पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले विज्ञप्ति जारी गर्दै परियोजनामा भएको भ्रष्टाचारमा सभापति शेरबहादुर देउवालाई मुछेको भन्दै आपत्ति जनाएको हो। थाइल्याण्डमा रेलसँग बस ठोकिँदा कम्तीमा 18 जनाको मृत्यु भएको छ। दुर्घटनामा दर्जनौं मानिस घाइते भएका छन्। मृत्यु हुनेको संख्या बढ्न सक्ने बताइएको छ। दुर्घटनास्थल बैंककबाट 50 किलोमिटर पूर्व रहेको छ। नेपाली राष्ट्रिय फुटबल टोलीका फरवार्ड अभिषेक रिजाल आबद्ध मोहम्मदनले ARAFCलाई 4-1 ले पराजित गरेको छ। अभिषेकले 2 गोल गरेपछि हिरो आई लिग क्वालिफायर्समा मोहम्मदन स्पोर्ट्स क्लबले अहमदाबाद FC लाई सहजै पराजित गरेको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची मिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।